मेसिनमा हामी नम्बर दिन्छौँ त्यो नम्बर चाहिँ हामीसँग यो चाहिँ हाम्रो कार वासको नम्बर यो नम्बर हामी उयो मेसिनमा त्यहाँ अघि देखाएको मेसिनमा हामी खिच्छौँ अनि पछि हामी यहाँ अगाडिको ढोकाभित्र प्रवेश गर्छौँ त्यहाँ गरिसकेपछि मेसिन हुन्छ भित्र विभिन्न खालको हामी एकछिनमा देखाउँछौँ त्यो पनि त्यो मेसिनबाट चाहिँ हामी मजाले विभिन्न प्रकारले एकदम साइडबाट माथिबाट सबैतिरबाट हाम्रो गाडी मजाले धोइन्छ यहाँ चाहिँ हाम्रो इन्स्ट्रक्सनहरू छ के गर्नुपर्ने गाडी धोएर पहिलो नम्बरमा फलो द कार सेफ्टी इन्स्ट्रक्सन प्रोभाइडेड विथ द टिकट भन्छ त्यो टिकटमा गरेको पढ्नुपर्छ हामीले मेक स्योर अर एरियल्स आर फुल्ली लोड रिमुभ भनेको हामीले यो ऐनाहरू दुईटै ऐना भित्रतिर हालेको छु मैले यताको पनि अनि माथि एन्टिना जुन हुन्छ कारको एन्टिना पनि हामीले तल राखेको छौँ कि इन द 6 डिजिट कोड अन यो टिकट भनेको अघि हामीले देखाएको टिकट कोड चाहिँ हामी यो मेसिनमा अहिले तपाईँहरू जुन मेसिन देखिराख्नु भएको छ हो त्यो मेसिनमा हामी हाल्छौँ सिसा चाहिँ मजाले चढाउनु पर्ने हुन्छ किनभने भित्र गाडीहरू सफा गर्दाखेरि पानी भित्र पस्न सक्छ गाडीभित्र त्यही भएर सिसा सबैतिरको मजाले लगाएको छ भनेर चेक गर्नुपर्छ हामीले 2-3 चोटि यसरी सर अब ढोका खुल्छ यो ढोका माथि गयो पट्ट अब हामी यहाँ गाडी धुन भित्र यता हाल्नुपर्छ त्योभन्दा अगाडि हामीले यो मेसिनमा त्यो अहिलेको कोड पञ्च गर्नुपर्छ त्यहाँ कोड पञ्च भएपछि हाम्रो फोनको त्यहाँ अगाडि बत्ती बल्छ भित्र आउनु भनेर हामी भित्र जाएछौँ अब सर र यो गाडी धुने ठाउँ यो चाहिँ यहाँ चाहिँ अब ठुल्ठुलो यो हरियो देखाएको सम्म जानुपर्छ यो ठ्याक्कै यहाँ हरियो देखाएको सम्म यहाँ स्टप भन्छ अब स्टप भन्छ क्या स्टप लेखा हुन्छ यहाँ ठ्याक्कै रोक्नुपर्छ हामीले अब यहाँ तल हामीले गाडी कुदाएको होइन यो अब यो यसलाई स्टपमा राख्नुपर्छ चारतिर अनि हामी अर्को कुरा ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि हामीले यो गर्दाखेरि चाहिँ गाडी कम्प्लिटली अफ हुनुपर्छ अनि पार्किङमा लाउनुपर्छ गाडी मोड ड्राइभिङ मोडमा लाउनु हुँदैन त्यो बेला सर यो आफै मेसिन यो हामीले गाडी कुदाएको होइन मेसिन आफै हल्लिरहेको छ पानीको यसरी खाल्छ कम्प्लिटली ब्लाइन्ड छोडे त्यहाँ स्क्यान थिएँ सबै साबुन पानीले हामीलाई घेरेको छ अहिले अब गाडीभित्र चाहिँ अब बस्दाखेरि बिहान कफी खाएर बस्नु बिहान कफी छ बाहिर गाडी धुँदैछ हामी कफी खाँदैछौँ सही हो यहाँ पुरै मपले हामी यहाँ टिगर गर्दैछ हाम्रो गाडी अहिले घुमिरहेको छ बाहिर मप हामी देख्न सक्छौँ झ्याल खोलेर देखाउँ भने तपाईँहरूलाई देखाउन मिलेन बिजिन्छ भने डर काममा जानुपर्ने अलिकति तातोको देखाउनु पऱ्यो भने कमजोर भएका मान्छेहरूले गाडी कुदाउन नआउँदा हुन्छ चारैतिर चाहिँ यो एकतिर मात्रै होइन चारैतिर $20 भन्ने आज त्यहाँ बोर्डमा कार वास गरेको
गाडीहरूलाई केही हुँदैन फिल मात्रै यताबाट हेर्दै थुरी जत्तिकै छ यहाँ अब हावा हाल्छ यसले धुने काम सक्यो धुने काम सकेपछि अब टायर हावा हाल्छ नि मिसिन आयो नि अब यसले सुक्खा गर्नु पऱ्यो नि त पानी यो अब वाक्स गर्नुभन्दा अगाडि चाहिँ अब यो ड्राई गर्छ कारलाई अहिले यहाँ बाहिर अब तपाईँहरूलाई पुरै हुडी बतास चल्यो जस्तो लागेको होला तर यो केही होइन यो ब्लोअरले गाडी सुकाउँदैछ अहिले हाम्रो हेर्नु चाहिँ पानीका थोपाहरू चलेका पुरै एकैछिनमा सुकिसक्यो पानी You can see that spreading water. गाडी सुकिसक्यो गाडी घर पुगेको छ क्या अब गाडी कम्प्लिटली सुकिसक्यो हामी अहिले वाइपर चलाउन मिल्दैन है मिल्दैन वाइपर अब उसले चलाउँछ त्यहाँ अच्छा को भन्छ नि त चल्दैन नि त केही यार मेसिन अलिक नराम्रो रहेछ होइन राम्रै हो मेसिन त सक्यो अब जाने हो कम्प्लिट भयो त्यसले जा भने अन्त सिग्नल हरियो सिग्नल हरियो सिग्नल बलेपछि सर हेर्नुहोस् मेसिन हेर्नुहोस् माथि के छ दुनियाँ छ यहाँ ल धन्यवाद हामी बाहिर निस्क्यौँ बाहिर निस्केर कोल्स एक्सप्रेसबाट हामी बाहिर निस्किँदैछौँ पेट्रोल पम्प यहीँ हुन्छ प्रायः यस्तै हुन्छ पेट्रोल पम्प भएकै ठाउँमा कारवास हुन्छ एउटा स्टोर हुन्छ सानो ओके गाइज थ्याङ्क यू भेरी मच